पछिल्लो 24 घण्टामा नेपालमा 2607 जनामा कोरोना संक्रमण पुष्टि, 39 जनाको मृत्यु, 2141 जना संक्रमण मुक्त। नेपाली श्रमिक संख्या धेरै रहेका मुलुकको हवाई उडान सुचारू गरिँदै 15 दिन बस्नुपर्ने क्वारेन्टिन खर्च सरकारले बेहोर्ने। चीनसँग 40 लाख डोज खोप किन्ने सरकारको तयारी, खोप खरिद प्रक्रिया अघि बढाउन मन्त्री परिषदले दियो सहमति, सम्झौता भने गोप्य राखिने। काठमाडौँ महानगरपालिकाद्वारा सिन्धुपाल्चोकको मेलम्ची र हेलुम्बुका बाढी पीडितहरूलाई 2 करोड रुपैयाँ सहयोग गर्ने निर्णय, रकम बाढी पीडितको राहत तथा उद्धारका लागि खर्च गरिने। त्रिभुवन विश्वविद्यालयको बिआइटीका शिक्षकहरूलाई अनलाइनबाटै अभिमुखीकरण तालिम, बिहिबार बिहान 9 बजेदेखि सुरु भएको अभिमुखीकरण कार्यक्रम 2 दिनसम्म चल्ने। आज पनि केही नदीहरूमा आकस्मिक बाढी आउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई, पश्चिम राप्ती, तिनाउ र बबईमा उच्च जोखिममा। बर्दियाको बाँसगढी नगरपालिका 8 का 78 वर्षीय एकजना पुरुषलाई जङ्गली हात्तीले आक्रमण गर्दा घटनास्थलमै मृत्यु, च्याउ खोज्न गएका नरेश्वर सापकोटालाई नवप्रभात सामुदायिक वनमा हात्तीले आक्रमण गर्यो। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतलाई प्रधानमन्त्री ओलीद्वारा लिखित जवाफ पेश, अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने उल्लेख। मनाङमा बाढी पहिरोमा फँसेका 35 जनाको हेलिकप्टरबाट उद्धार, मनाङको सिरान्तालका 24 जना र थोचेको गुम्बामा फँसेका 11 जनाको उद्धार। जाजरकोटको कुसेपाटनमा हावाहुरी चल्दा 7 जना बेपत्ता, हावाहुरी र चट्याङले कुसेपाटनमा 6 दर्जन बढी गाई भैँसी र भेडा बाख्रा लगायतका पशु चौपाया मरेको आशंका। हेटौँडाबाट 143 किलो गाँजासहित 3 जना पक्राउ, पक्राउ पर्नेमा चालक सनक बहादुर, सहचालक सोमे र सवार सोमी। नेप्से परिसूचक बिहिबार भने 1.3 अङ्कले घटेर 2,968.42 अङ्कमा कायम, बिहिबार 10,90,49,58,935 रुपैयाँको सेयर कारोबार। महाधिवेशनको मोडालिटी तय गर्न आज काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्यो, भदौ 16 देखि अधिवेशन गर्ने प्रस्तावलाई अन्तिम निर्णय दिइयो। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले नगर परिषद बहिष्कार गरे, नीति तथा कार्यक्रम कार्यपालिका बोर्डबाट पारित नगरी नगर परिषदमा लैजान खोजिएको भन्दै काङ्ग्रेसको आपत्ति। विश्व ब्याङ्कले नेपाललाई कोभिड-19 को संक्रमणबाट सिर्जित समस्याको पुनरुत्थानका लागि 17 अर्ब 78 करोड रुपैयाँ ऋण सहायता दिने, कोभिडबाट सामाजिक एवं आर्थिक क्षेत्रमा परेको प्रभाव घटाउन तत्काल राहत उपलब्ध गराउनु ब्याङ्कको प्राथमिकता। कृषि तथा पशुपन्छी विकासका लागि 7 प्रदेशद्वारा 21 अर्ब 37 करोड रुपैयाँ बजेट विनियोजन, खाद्य सुरक्षा र कृषि मार्फत रोजगारी सिर्जनालाई बजेटमा प्राथमिकता दिएको प्रदेश सरकारको दावी। संक्रमित घटेपछि उपत्यकाका अस्पतालका बेडहरू खाली हुँदै, स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्लाका अस्पतालहरूमा जेनेरल एसडियु, आइसियु र भेन्टिलेटर बेड खाली हुन थाले। बाढी पहिरो पीडितको उद्धार र राहतलाई प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग, राहत तथा उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्ता तथा संघ संस्थाहरूलाई आह्वान। आज नेपाली बजारमा सुनको भाव घट्यो, तोलामा 1100 घटेर बिहिबार 92,000 रुपैयाँमा कारोबार। 16 संस्करणको युरोकप अन्तर्गत आज 3 खेल हुँदै, समूह बीको 1 खेल र समूह सीको 2 खेल हुने। भारतको कुम्भ मेलामा सहभागी 1 लाखभन्दा धेरै जनाको कोरोना परीक्षणको रिपोर्ट नक्कली भेटियो, सहभागी मानिसहरूले मास्क लगाउने, भौतिक दूरी पालना गर्ने जस्ता जनस्वास्थ्यका नियम पालना नगरेकोले कोरोना फैलिएको भनाई। जापानमा एउटा प्रसिद्ध बुद्ध मूर्ति देवीको मुखमै मास्क लगाइयो, कोरोना महामारी नियन्त्रण नआउँदासम्म नफुकालिने। नयाँ अन्तरिक्ष स्टेसनमा राख्न चीनले पठायो 3 जना अन्तरिक्ष यात्री तियनगोङ स्पेस स्टेसनमा 3 महिना बस्ने। र म्यानमारमा सेना र स्थानीय गोरिल्लाबीच दोहोरो झडप, 2 जनाको मृत्यु, गाउँमा रहेको 240 घरमध्ये अधिकांश घर ध्वस्त।